यसमा त अहिले केही छैन यसले गोल्स फ्युचर गोल्स दिइरहेको छ यसले हेरौँ है त अरू 2.0 को वेबसाइटमा जान्छु मैले यो गेम डेभलपर केही त्यो भिडियो हेरेन होइन अनि त्यो गरेर हो के वी एम फर द बिगिनिङ फुल इमर्सिभ भर्चुअल रियालिटी सिमिलर टु द मेट्रिक्स त्यो मुभी छ नि रेडी वान प्लेयर तिमीलाई थाहा छ यो बनाउन कति टाइम लाग्छ अर्थ जत्रो म्याप बनाउनलाई के कति टाइम लाग्छ एज अ गेम डेभलपरकै पर्सपेक्टिभमा अहिलेसम्म त्यो टेक्नोलोजी आएको छैन होइन धेरै टाइम लाग्छ के तिमीले त्यो अहिले हेऱ्यो भने म ल यो अर्थ 2.0 को फ्युचरमा अब आउने 100 इयर्समा देख्छु के नाति नाता नातिनीहरूको लागि भनेर जग्गा किने भए किन तर इट्स स्टिल रियली रिस्की के अनि त्यसपछि वी प्लान अन रोलिङ आउट पर्चेस ओभर कमिङ मन्थ्स एन्ड इयर्स द्याट विल वर्क टुवर्ड द फाइनल गोल एन्ड विल अल्सो किप आवर कम्युनिटी इन्ट्रेस्ट इन्टरेक्टिभ विथ कन्सेप्ट अफ द बिगिनिङ एकदम न्यू कन्सेप्ट हो होइन ल भन न त पैसा निकाल्न किन यस्तो धौधौ तर मैले यो जहाँ पैसा निकाल्न किन यसो धौधौ त्यो पोइन्ट भन न हाल्न यस्तो सजिलो छ निकाल्न त्यही पोइन्टबाट गर्छ होइन मैले यो भित्र पढिराख्दाखेरि यो वेबसाइटभित्र पढिराख्दा होइन यहाँ भिजाबाट चाहिँ एक्सेप्ट गर्छ कि पैसा होइन अहिले भिजाबाट लेखिरहेको थियो त्यहाँ माथि होइन भिजा लेखिरहेको थियो अनि हरेक त्यो पोइन्टहरू पढ्छ नि हामी त्यो गुगलमा सर्च गरेर एउटा ठ्याक्क एरोटिसी पोइन्टहरू आउँछ नि हरेक पोइन्टहरू पढ्दा चाहिँ होइन यु क्यान इजिली होइन ट्रान्सफर यो मनी होइन अनि अझै हामी नयाँ नयाँ कार्डहरू एड गर्छौँ तिमीलाई प्रफिट गर त्यो उ गर्न होइन ल्यान्ड किन्नलाई पैसा किन्नलाई होइन त्यो पैसा फेरि तिमीले ट्रान्सफर गरेर व्हाइट बनाउनु पर्ने रहेछ किन्नलाई होइन टोकन किनेर मात्रै किन्न मिल्दो रहेछ अनि एउटा ई टोकन चाहिँ एउटा डलर हुँदो रहेछ होइन अनि ठिक छ तर मैले यो चाहिँ नि विथड्र गर्ने एउटा मात्र पोइन्ट भइरहेको थियो कि होइन यु क्यान इजिली विथड्र मनी होइन बाई एन्ड सेल थ्रु मार्केट प्लेस भने होइन तर यो विथड्र गर्ने प्रोसेस चाहिँ मैले पाएन कि यसमा है भिडियो छैन है भिडियो पनि छैन होइन तर विथड्रको चाहिँ तिमीले भन्ने बित्तिकै विथड्रको पोइन्ट छैन कि यसमा हाउ यु क्यान विथड्र भनेर मैले भने नि पहिला तर हरेक पोइन्टमा चाहिँ होइन यु क्यान इजिली बाई इट यु क्यान इजिली बाई इट यु क्यान इजिली बाई इट भने लेखेको छ क्या यु क्यान इजिली बाई इट एन्ड सेल इट यो चाहिँ लेखेकै छ के तिमी सक्छौ किन्न सक्छौ बेच्न सक्छौ तिमीसँग ई क्यास छ इजिली किन्न मिल्छौ ई क्यास छ इजिली बेच्न मिल्छौ ई क्यासै पाउँछ त्यो ई क्यासलाई तिम्रो रियल क्यासमा कसरी राख्छौ त द्याट्स त्यो किने यति प्रोसेस गाह्रो छ के भन न अनि कतिजनाले भन्छ एकदम बुमिङ कन्सेप्ट हो त्यसैले त्यहाँको डेभलपरहरू थोरै छ मान्छे धेरैले किन्न खोजिरहेछ यहाँ त्यहाँ यार जति नै मान्छे भयो नि यार एउटा सिम्पल वेबसाइट डिजाइन गर्नेहरूले धरि त तिमीहरूको पैसा विथड्र गर्न मिल्छ भनेपछि हालेको पैसा कहाँ गयो वेयर इज द लिक्विडेसन मैले $100 हालेँ भने त $100 त लिक्विडेसनमा जानुपर्छ त कहाँ गइरहेको त्यो पैसा लिक्विडेटिङको अनि कुनै एउटा होइन स्टेक पनि गरिराख्नु पर्ने हुन्छ नि होइन किनकि लिक्विडिटी पुल भने के हो थाहा भने होला नि मैले होइन भने अनि त्यो गेमहरू खोल्न अगाडि किन स्टेक गर्नुपर्छ भनेर होइन मान्छे लिक्विडेट हुनलाई ल सपोज मैले अस्ति नै यो कन्सेप्ट भने त्यो पहिलाकै भिडियोमा तिमीले कुनै क्रिप्टो बनाएर होइन त्यो क्रिप्टो ल डाउ बनाएर के डाउ टोकन बेच्नलाई क्रिप्टोमा नजाऊ डाउ टोकन बेच्नलाई डाउमा पैसा हाल्नु पर्यो नि त अनि त त्यो टोकनको भ्याल्यु हुन्छ नि नत्र त टोकन इज लिटरली युजलेस इज जस्ट अ टोकन यो ई क्यासको लिक्विडेसन कहाँ गइरहेछ त मान्छेहरू किन पैसा निकाल्न मिलेको छैन ल हामीलाई थाहा भएन निकालिरहेछौ तिमीहरूले कमेन्ट गर हामी ओके नाइस क्ल्याप वी आर नट इन्भल्भ वी डोन्ट गिभ अ एफ होइन अब उसको उसले बिलिभ गरिरहेछ तर मैले बिलिभ गराएन कि म चाहिँ यो बिलिभ तोड्न खोजिरहेको छु कि अब उसले मलाई बिलिभ ल्याउन खोजिरहेको छ जुन उसले सकेको छैन कि मेन पोइन्ट उसले प्रुभै गर्न सकेको होइन मेरो पोइन्ट भिजन हेर न होइन पर्पस आवर लङ टर्म यहाँ एउटा गेमको पनि थियो कि क्लेम ल्यान्ड नाउ फेज नाउ इज लाइक द ट्रेडिङ प्लेटफर्म अलाउस लिटरली यसमा पैसा कसले बनायो भन्दा जब हाइप थिएन नि अनि तिमीले मेन युएसएको न्युयोर्क सिटी नेपालको लिटरल चाहिँ क्यापिटल सिटीको मेन ल्यान्डहरू किन्यो यो भने ल्यान्ड बाइङ एन्ड सेलिङ तिमीले किन्दा हाइस्ट पोइन्टमा किन्छौ अनि जबसम्म तिमीले यो एनएफटी भने नि एनएफटीमा जबसम्म मान्छेले किन्दैन तिमी लिक्विडेट हुनै सक्दैन यो ल्यान्ड जबसम्म कसैले तिमीबाट किन्दैन नि होइन तिमीले पैसै पाउँदैन के स्टक्स भयो त तिमीले हाल्छौ स्टकको प्राइस माथि जान सक्छ अनि यो ल्यान्ड म्यानिपुलेट गर्न सक्छ ओनरहरूले ल्यान्डको प्राइस यो याद राख जुन ल्यान्ड किन्यो तिमीले त्यो त तिमीले जतिमा मन लाग्छ त्यतिमा बेच्न मिल्छ तर अब डेभलपरहरू छ नि सपोज एउटा ग्रिड किन्यो अरे तिमीले $100 अनि त्यसकै साइडको ग्रिड चाहिँ बिकेको थिएन अरे होइन त्यो बिक्ने प्राइस $50 थियो अरे तिमीले आफ्नो ग्रिड 50मा किनेको होइन अब 100मा हालिरहेछौ त्यो साइडको ग्रिड त डेभलपरहरूकै हो कसैले किनै छैन डेभलपरहरूले प्राइस ड्रप गर्दै $1 बिक्छ भनेपछि त तिम्रो $100 को ल्यान्ड कसले किन्न आउँछ $1 साइडमा पाइरहेछौ भने 1 किन्छु भनेर यो स्टक होइन नि त स्टक पो अप डाउन हुन्छ यसको फङ्सन यसको मार्केट कसरी मुभ हुन्छ कसैलाई पनि थाहा छैन
थाहा भयो अब जबसम्म तिम्रो $100 को ल्यान्ड किन्ने कोही भट्टा हुँदैन तिम्रो $100 $100 होइन ई क्यास हो ई क्यासले के किन्छौ तिमी त्यहाँभित्र गएर लेस किन्छौ तर कस्तो कन्भिन्सिङ पाराले थियो कि भनौँ न ई क्यास तिम्रो ई क्यास भनेको $1 जस्तो तर विथड्रै गर्न मिलेन भने के काम त है अब थाहा भयो कन्सेप्ट त्यो विथड्रै गर्न मिलेन भने मसँग छ त्यो मान्छेको त्यो दिमागलाई चाहिँ नि कसरी म्यानिपुलेट गरिरहेको रहेछ कि उनीहरूले त्यो पुरै राखिरहेको एउटा फिटिङ सेटिङ राखिरहेको छ कि तिमीसँग छ तर तिमी युजै गर्नु मिल्दैन मसँग ल्यान्ड छ तर भ्यालु छैन अनि नम्बरको एनएफटीमा भने जस्तै $100 को एनएफटी हो किन्ने कोही छैन भने $100 होइन त्यो तिमीसँग छ तर तिमीले युजै गर्न मिल्दैन कि थाहा भयो स्क्याम हो कि होइन टोटली अरे भन न बिलिभ छ होइन बिलिभ त अलिकति लागिरहेको छ किनकि त्यो वेबसाइट पढेपछि होइन टिकटकबाट फेमस भएन जो वेबसाइटभित्र गयो कि होइन तिमी यो ऊ छिरे यो गयो कि होइन ऊ गयो डुब्यो कि यसमा यस्तो कन्भिन्सिङ पारा छ कि होइन यस्तो सजिलो बाई सेल गर्नु मिल्छ होइन मान्छेले बाई सेल गर्नु मिल्छ भने मात्र लेखिरहेको छैन कसरी सेल गर्ने प्रोसेस भनेको छैन होइन बाईमा मात्र कस्तो गरिरहेको छ कि अनि मान्छेले गयो इजिली भिजा कार्ड होइन हाम्रोमा पो ट्रान्जेक्सन कार्ड अरू हुने त छैन नि विदेशीहरू अनि छैन नि त होइन फरेनर्सहरूलाई अनि इजिली बाई गरिदिरहेको रहेछ कि उनीहरूले चाहिँ थाहै नपाइकन अनि दे क्यान विथड्र मनी कस्तो लाग्यो त मैले बुझा भाइ के भन्छ रिसर्च कस्तो तगडा रहेछ त बाबु मलाई पहिला छ नि मैले फर्स्ट टाइम टिकटकमा देख्दाखेरि मसँग लिटरल मेटाभर्स ल्यान्ड कन्सेप्ट केही थिएन के अनि मलाई यो कन्सेप्ट यस्तो राम्रो लाग्यो कि यु क्यान लिटरली इजिली बाई एन्ड सेल बाई एन्ड सेल इट्स सो इजी अनि मैले विदेशमा बस्ने साथीहरूलाई भन्थेँ कि अर्थ 2.0 हेर्न अर्थ 2.0 होइन गेममा खेल्छ त थाहा छ फोर्टनाइट भनिरहेको हुन्छ कि अर्थ 2.0 भनेर होइन त्यस्तो भर्चुअल हुन्छ सबै चिज भर्चुअल हुन्छ अब सबै चिज भर्चुअल तर जति क्रिप्टोको बारेमा मेटाभर्सको बारेमा अनि यो भर्चुअल वर्ल्ड डाउ यिनीहरूको बारेमा बुझ्दै गयो अनि यिनीहरू पछाडिको स्क्याम के हुनसक्छको बारेमा बुझ्दै गयो यसो हेर्दाखेरि यो एकदम न्यू कन्सेप्ट हो विच अनि तिमीलाई धेरै नयाँ कन्सेप्ट लाग्यो कि 2 टाइप्स अफ पिपल हुन्छ एउटा पिपलको हुन्छ यसको फ्युचर भिजन राम्रो छ अर्को पिपल भने नेगेटिभ पिपल होइन दुइटामा एउटा हुन्छ अब मलाई नेगेटिभ पिपल भन्न मिल्छ यदि यो फ्युचरमा गऱ्यो स्क्याम होइन र मान्छे बिलियनियर भयो भने होइन म भन्छु कि अलराइट आई वाज अ नेगेटिभ पर्सन तर यदि फ्युचरमा गऱ्यो स्क्याम भयो भने तिमी एकदम अप्टिमिस्टिक पर्सन भयो 2 टाइप्स अफ पर्सन हुन्छ नि त होइन 2 टाइपकै फेस भइरहेको थियो पहिला सुरु होइन म पोइन्ट एक्सप्लेन गरेँ कि मैले यो छ नि लिटरल 1 वर्ष अगाडि नै थाहा थियो मलाई अर्थ 2.0 को बारेमा त्यो टिकटक किड थियो कि एकजना लुक एट हाउ मेकिङ $1 million बाइङ एन्ड सेलिङ ल्यान्ड होइन अनि नेपालबाट त किन्न मिल्दैन म त्यस्तै अराउन्ड 12 क्लास भर्खर 12 क्लास पुगेको थिएँ जस्तो लाग्थ्यो होइन अहिले ब्याचलरको फर्स्ट इयरमा होइन भर्खर 12 अनि यो कन्सेप्ट सुनेको थिएँ मैले अनि यस्तो सोच्दाखेरि ओ भर्चुअल ल्यान्ड राम्रो त भर्चुअल ल्यान्ड भनेको त त्यो बेला मलाई फेरि अहिले भन्छु अहिले जति क्रिप्टोको नलेज छ नि मलाई यो अहिले त पोडकास्ट गरे भएर मात्रै भिडियो बनाउने भएर नलेज आयो होइन नत्र अब यो नबनाउने भए मलाई अहिले नि रियल लाग्थ्यो होला किनकि टिकटकमा यस्तो कन्भिन्सिङ त्यो हुन्छ नि टिकटक मिलियर हियर आइम गोना बी शोइङ यु त्यो माइक बोक है फेरि के भन्नु होला आइ एम शोइङ यु गाइस हाउ आइ एम मेकिङ $1 million सो आई बाई ल्यान्ड ओभर हियर एन्ड इट्स अ भर्चुअल ल्यान्ड एन्ड यु क्यान सेल इट ल हेर तिमीले यो 2 वर्ष अगाडि किने भए होइन तिमीले यु वुड हेभ मेड मनी भन्छु के म किनकि त्यो बेला हाइप थिएन पछि हाइप गयो अनि सबै मान्छे किन्न खोज्यो कि न्युयोर्क होइन त्यो मेन न्युयोर्क रसिया चाइनाहरू त्यस्तो किन्न खोज्यो नि त अनि हाइप डाउन भयो नि त हाइप डाइ डाउन भयो नि त एनएफटीमा पनि त्यही त हो हाइप हुँदाखेरि बेच्न मिल्छ हाइप डाउन भएपछि मिल्दैन हाइप बिस्तारै डाउन भइरहेछ नि त किन्ने मान्छे छैन नि त अब कहाँ गएर बाहिर खोज्छौ तिमी भन न बाहिरै खोजेर ल्यान्ड बिकेर ई क्यास पाएर विथड्र कसरी गर्छौ के यो मनी इज नट मनी अनलेस इट्स इन यर रियल ब्याङ्क तर बाहिर आयो भने चाहिँ होइन लिक्विडेट हुन्छ बाहिरै आउँदैन किनकि हेर्नु लिक्विडेटै भएन कि तिम्रो किन्ने मान्छेले तिमीलाई ई क्यास दिन्छ त्यो ई क्यासै निक्लेन के तिम्रो मनी यही भर्चुअल वर्ल्डभित्रै खेलिरहेको छ कि अब यही भर्चुअल खाना खाने भए खाऊ म केही भन्दिनँ होइन अब मतलब लिटरल युजलेस के त्यसरी भन्छु म क्ल्यास अफ क्ल्यान्सको एलिक्जरले के खान्छौ तिमी रियल लाइफमा विथड्र गर्न मिल्छ ब्याङ्कमा एक्स इन्फिनिटी खेल्नेहरूले त विथड्र गर्छ एसएलपीको भ्याल्यु छ होइन यसमा खै त